गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। यो बिहानीको बसाइमा हामी उपस्थित भइसकेका छौँ। म निमा काफले र म शेषराज भट्टराई। कार्यक्रम द मर्निङ सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि स्वागत गर्न चाहन्छौँ। निमाजी, सुरुवात गरौँ। हामी मितिबाटै सुरु गर्छौँ यो कार्यक्रम र त्यही अनुसार आज मितिबाट सुरु गर्दाखेरि 2079 साल मङ्सिर 14 गते र त्यसै गरी 2022 नोभेम्बर आज हामी 30 मा छौँ। बिहानी प्रत्यक्ष प्रसारण टेलिभिजन र फेसबुकबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत गरौँ र विभिन्न सेगमेन्ट्सहरू छन्। अब चुनावको राप र ताप सकिएको छ। बिस्तारै त्यसका नतिजाहरू, त्यसले दिशा निर्देश गर्न खोजेका कुराहरू स्पष्ट रूपमा आउने क्रम छँदै नै छन्। तर हामी मर्निङ सोका रेगुलर सेगमेन्ट्सहरूलाई फेरि ल्याउने क्रम जारी पनि छ निमाजी। र यसरी अब मर्निङ सोको हामीले सुरुवाती अलिकति फर्केर फ्ल्यासब्याकमा जाने हो भने हामीले विभिन्न सेगमेन्ट्सहरू राखेर यो प्रोग्रामलाई प्याकेजिङ गरेका जुन थियौँ र बिस्तारै हामीले त्यो कतिपय सेगमेन्टहरू नआएको, अर्थात् चाहिँ चाडबाडसँगै देशमा चुनावी माहौल भएसँगै कतिपय सेगमेन्टहरू कटौती पनि भएको थियो। तर अब फेरि पनि द मर्निङ सोको स्ट्रेन्थ भनेको विभिन्न सेगमेन्ट्सहरू नै रहेको छ र त्यो सेगमेन्ट्सहरूलाई क्यारी गर्ने क्रममा आज हामीले फ्ल्यासब्याकलाई पनि क्यारी गरेका छौँ र फ्ल्यासब्याकको विषयमा हामी केही छिनपछि कुरा गर्नेछौँ। र अब यसरी कुरा गर्दाखेरि आजको विषयवस्तुतर्फ नै हामी प्रवेश गर्नुपर्ने हुन्छ र विषयवस्तुको कुरा गर्दाखेरि फेरि पनि यति बेला हामी देख्न सक्छौँ दुईटा नेतृत्व, अर्थात् महानगरपालिकाको नेतृत्व र समग्र एउटा पार्टीको नेकपा एमाले पार्टीका अध्यक्ष नेतृत्व लिएर बसिरहेका केपी शर्मा ओली र महानगरपालिकाका मेयर बालेन शाह बीचको सामाजिक सञ्जालमा देखिएको हिजो एउटा जुन टकराव थियो त्यो पनि बागमती सुकुम्बासीको विषयलाई लिएर त्यो टकराव अहिले यति बेला निकै चर्चा परिचर्चाको विषयहरू बनिरहेको छ। र हिजो हामीले फेरि पनि सोमबारदेखि तनावग्रस्त बनेको सुकुम्बासी चाहिँ बस्तीमा अथवा यो थापाथलीको सुकुम्बासी बस्तीमा जुन मङ्गलबार पनि त्यो त्रासदीपूर्ण चाहिँ एउटा घटना अथवा त्यो वातावरण हामीले देख्यौँ र बिहान 7 बजेदेखि नै त्यसरी चाहिँ त्यो वातावरण देखिन्थ्यो। र हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुकुम्बासी समितिबाट चाहिँ सरोकारवाला चाहिँ व्यक्तिहरू गएर भेटिसके पछाडि उहाँको अभिव्यक्तिको काउन्टर दिँदै चाहिँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा स्ट्याटस लेखिसके पछाडि अब यो अलिकति प्रतिष्ठाकै लडाइँको तर्फ अगाडि बढेको हामी देख्छौँ। यद्यपि त्यसमा भिक्टिम भने जो कोही हुने अवस्था नबनोस् भन्ने चाहिँ हाम्रो त्यो एउटा कामना पनि हो। र हामीले कुरा गर्दाखेरि हामीले बालेन शाहबाटै कुरा गरौँ निमाजी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बागमती किनारका सुकुम्बासी हटाउने कार्यमा सहयोग गर्न पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका केपी शर्मा ओलीलाई आग्रह गरेका छन् र सुकुम्बासीलाई नहटाउन ओलीले दिएको चेतावनीपछि सामाजिक सञ्जालमा जवाफ लेख्दै प्रमुख शाहले सकेको सहयोग गर्न तर कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्न पनि चेतावनी दिएका छन्। यसरी हामीले हेर्दाखेरि बालेन शाहले लेखेका छन् 2047 यता 14 वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न नसकेको मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुँदा पनि सुकुम्बासीले भोगेका 32 वटा जाडो नदेखेको, बरु सुकुम्बासीहरू भोट बैंक मात्रै रहेको स्मरण पनि गराएका छन्। तिनलाई राजनीतिक स्वार्थवश गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुरामा प्रयोग गरेको आरोप लगाउँदै प्रमुख शाहले भनेका छन् तपाईलाई जनता, नदीनाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईको नेतृत्वमा लोहिटी अथवा सुन्दरा सकाएर सेतो टावर किन ठड्याउनु भयो? हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईले विरोध गर्नु असामान्य होइन भनेर यो चेतावनी पूर्ण भाषामा मेयर बालेन शाहले दिएका छन्। र यसरी मेयर बालेन शाहको प्रतिक्रिया जब एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिसँग जोडिएर आयो, यस्तै प्रधानमन्त्री समेत रहनुभएका चाहिँ केपी शर्मा ओलीलाई कटाक्ष गर्दै मेयर बालेन शाहले
प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, तर सुकुम्बासीले भोगेका 32वटा जाडो देख्नु भएन भनेर आक्रोश पोखे र यसै गरेर मङ्गलबार अब अध्यक्ष ओलीले जुन बल प्रयोगबाट सुकुम्बासी समस्याको समाधान नहुने बताउँदै बल प्रयोग गर्नु गलत भएको चाहिँ अभिव्यक्ति दिएका थिए अध्यक्ष ओलीले। र यता फेरि त्यो बल प्रयोगको विषयमा फेरि रिप्लाई गर्दै बालन शाहले स्टाटस मार्फत नै लेखे, सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै रहे भनेर चाहिँ कटाक्ष गरेका छन्। त्यसैले यो किन यसरी बालन शाहले लेख्नु पर्यो भन्ने कुरामा चाहिँ ओलीले चुप लागेर खोलाको किनारमा बसेका जनतालाई ठिक लगाएर कुन बहादुरी पाइन्छ, कसलाई पराजित गरेको र यो विजयी हुने, यहाँ जित र हारको प्रश्न होइन, समस्या समाधानको प्रश्न हो। लोकतन्त्रमा समस्या समाधानको तरिका बल प्रयोग होइन, तरिका फरक हो। उचित समाधान दिनु र कुनै पनि कुरालाई तर्कपूर्ण तरिकाले समाधानमा पुर्याउनु प्रमुख कुरा हो भनेर उनले भनेका थिए। र यसैको जवाफमा मेयर बालन शाहले उक्त स्टाटस लेखेर फेरि पनि यो एउटा जुन समस्या हामीले देखि पनि रहेका छौँ त्यो समस्याको समाधान कसरी अगाडि बढ्छ भन्ने एउटा प्रश्न यहाँनिर तेर्सिएको छ निमाजी। र यो जुन सुकुम्बासी समस्याको कुरा छ यसको जड भनेको चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिले गत कार्तिक 25 गते बागमती नदी करिडोर क्षेत्रमा बनाइएका घर टहराहरू 10 दिनभित्र हटाउन चेतावनी दिएको थियो र सोमबार एकीकृत बागमती सभ्यता परियोजनाले फेरि त्यो नहटाएको भन्दै थापाथली स्थित बागमती किनारमा बसेका सुकुम्बासीहरूलाई हटाउन खोज्दाखेरि त्यहाँ झडप पनि भएको थियो र सो क्रममा महानगर प्रहरीका 18 प्रहरी घाइते भएका पनि थिए, जसमध्येको 3 जनाको अवस्था अझै गम्भीर रहेको पनि छ हैन। यसरी हेर्दाखेरि जुन समस्या देखिन्छ, जहाँ चाहिँ विभिन्न समस्याहरू देखिन्छ, समस्याको जड भनेको अभियसली जस्तो कतिपय अवस्थामा भन्ने गरिन्छ नि, अब ठुलालाई चैन सानालाई ऐन भनेर भनिन्छ नि। वास्तविक जो सुकुम्बासी पीडित हुन् उनीहरूको लागि भनेर बनाइएको जुन सुकुम्बासी आयोग छ यो आयोगले पनि जुन लगत लिनुपर्ने हो, वास्तविक सुकुम्बासी कति छन् भनेर लगत लिनुपर्ने हो, त्यो लगत अझै पनि सकिसकेको अवस्था छैन, अझै अन्यल छ। यसरी हेर्दाखेरि एउटा चाहिँ राजनीतिक भर्ती केन्द्र मात्रै रहेको भनेर आरोप लागिराख्ने आयोगमा यसले गरेको कार्यान्वयनको पाटो फितलो रह्यो भन्ने समग्रमा यहाँ यो खालको अवस्थाले पनि दर्शाउँछ। हिजो हामीले महानगरपालिकाका प्रमुख बालन शाहको स्टाटस पछाडि त्यसै गरी महानगरपालिकाका अन्य सरकारवाला अथवा त्यहाँका चाहिँ मेयर शाहका सल्लाहकारहरूबाट आएका चाहिँ अभिव्यक्तिहरू हेर्दाखेरि यतिखेर महानगरपालिका यो ठाउँमा डोजो लगाउने कुरामै उनीहरू कन्फर्मेसन अथवा लिएर बसेका छन् निमाजी, त्यो प्रक्रियामा अगाडि बढ्छन्। र यहाँ अर्को कुरा यहाँ बिर्सिन नहुने कुरा के हो भने पछिल्ला दिनमा जुन तरिकाबाट सुकुम्बासीहरू तपाईँले अघि पनि यहाँनिर कुरा राखिसक्नु भएको छ, जो साँच्चीकै सुकुम्बासीहरू छन्, जो साँच्चीकै मर्कामा परेका छन्, उनीहरूलाई अन्याय हुनु हुँदैन भन्ने कुरा छ। तर जुन तरिकाबाट हात हतियार सहित अथवा अन्य तवरबाट पोलिटिकल एउटा चाहिँ छाता ओढेर आएका नेताहरू पनि हामीले त्यहाँ देखेका छौँ र त्यस्ता अभिव्यक्तिहरू जुन साँच्चीकै अनर्गल खालका अप्रत्याशित खालका चाहिँ सोसियल मिडियाबाट पनि हामीले देखिरहेका छौँ। त्यो चाहिँ त्यसले चाहिँ कता न कता यो अबको यो अवस्थालाई कता लिएर जाने हो भन्ने कुरा चाहिँ निर्दिष्ट भइ नसकेको स्थिति हो निमाजी। र हाम्रो भनाइ पनि यस्तो खालको समस्या भोट ब्याङ्कका रूपमा प्रयोग हुनु हुँदैन, यस्तो खालको समस्यामा राजनीतिकरण हुनु हुँदैन हैन। समस्या जेन्युन हुनुपर्छ र जेन्युन समस्या चाहिँ समाधान गर्नुपर्छ, त्यो पनि सम्बन्धित निकायले समाधानको पहल गर्नुपर्छ, यसमा राजनीतिकरण गर्नु हुँदैन भन्ने हाम्रो विशेष अनुरोध सँगै आज हामीले यो सुकुम्बासी समस्या चाँडोभन्दा चाँडो समाधान होस् भनेर आग्रह पनि गर्छौँ यही मर्निङ सोबाट। र अब हामीसँग अन्य विषयवस्तुहरू पनि निकै रहेका छन्। हामीले अघि अलिकति सुरुवातमा भूमिकामा भनिसक्यौँ, सेगमेन्ट्सहरूको कुरा गऱ्यौँ र सेगमेन्टको कुरा गर्दाखेरि आज हामीसँग सेगमेन्टमा फ्ल्यासब्याक रहेको छ र फ्ल्यासब्याकको कुरा गर्दाखेरि हामी त्यो विषयवस्तुमा एकैछिनपछि प्रवेश गर्छौँ यो फ्ल्यासब्याक पछि।
फ्ल्यासब्याकमा आज हामी चर्चा गर्छौँ र आज हामी कुरा गर्छौँ आज 30 नोभेम्बरको दिन छ निमाजी र 30 नोभेम्बरमा विन्स्टन चर्चिल एकजना वेस्टर्न अथवा वार टाइम प्राइम मिनिस्टर विन्स्टन चर्चिलको विषयमा कुरा गर्छौँ तर यी विन्स्टन चर्चिल जुन तरिकाबाट एउटा आइकन अथवा सेलिब्रिटी स्ट्याटस वेस्टर्न समाजमा छ तिनको त्यति नै विरोध एउटा चाहिँ फासिस्ट रूपमा चाहिँ एउटा आइडेन्टिटी हाम्रो यो साउथ इन्डियन खास गरी इन्डियामा बनेको छ। प्रसङ्ग कहाँबाट सुरु गरौँ विन्स्टन चर्चिलको भने निमाजी यो अलिकति ऋषि सुनकसँग जोडेर हेरौँ। 200 वर्षको इतिहासमा केही दिन अगाडि जब ऋषि सुनक प्रधानमन्त्री बन्दै थिए भारतीय मूलका ऋषि सुनक बनिरहँदाखेरि महिन्द्रा ग्रुप अथवा भारतका एउटा बिजनेस म्याग्नेट आनन्द महिन्द्राको एउटा ट्विट आएको छ। त्यो ट्विटमा उनले बडा रेटोरिकल अथवा सटारिकल वेमा उनले भनेका थिए कि यदि च्याम्बरलिन अथवा चाहिँ हामीले कुरा गर्ने हो भने त्यो परिवेशको कुरा र यसै गरी विन्स्टन चर्चिल यतिखेर हेर्दैछन् भने उनले भन्ने गरेका थिए कि भारतहरू कमजोर हुन्छन् उनीहरू नेतृत्व लिन सक्ने अवस्थामा हुँदैनन्। यदि उनले हेरिरहेका छन् भने आज उनी बसेकै कुर्सीमा एकजना भारतीय चाहिँ प्रधानमन्त्री त्यहाँ बसेका छन्। अक्षमता र कमजोर मानिसहरू हुँदैनन्। 75 वर्षको स्वतन्त्रताको इतिहासमा भारतीय मूलका एक व्यक्तिलाई बेलायतको प्रधानमन्त्रीको रूपमा देख्न तयार छौँ। लाइफ इज ब्युटिफुल भनेर उनले वार टाइम प्राइम मिनिस्टरलाई सटार हानेका थिए र भारतलाई घृणा गर्ने यी पश्चिम समाजका एउटा सुपर हिरो आइकन भने पश्चिम समाजमा निकै नै सेलिब्रिटी स्ट्याटसका रूपमा आज पनि छन्। एउटा साहित्यकारको रूपमा पनि हामी विन्स्टन चर्चिललाई चिन्छौँ। आज उनीको बारेमा केही कुराहरू गरौँ निमाजी। अब महिन्द्राको स्ट्याटसलाई मध्यनजर गर्दै यति बेला ऋषि सुनकको अवस्था हेर्ने हो एसियन साइकोलोजीबाट कति ग्रसित छौँ भन्ने समीक्षा फेरि अर्को पाटोको विषय होला हैन उनले के गरे भन्ने कुराहरू। तर अहिले हामी कुरा गरौँ त्यही सिटमा बसिरहेका आजभन्दा धेरै समय अगाडिका चर्चिलको विषयमा र चर्चिलको विषयमा कुरा गर्दाखेरि अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ उनको बाल्यकालमा जानुपर्ने हुन्छ र बाल्यकालको कुरा गर्दाखेरि विन्स्टन चर्चिलको बाल्यकालको कुरा चाहिँ स्कुलमा निकै कमजोर र आक्रामक विद्यार्थी भए पनि उनको जुन यो सुरुवाती लगाव र आकर्षण सेनामा थियो त्यही आकर्षणले गर्दाखेरि 1885 मा शाही घोडचढीमा उनी सामेल पनि भएका थिए र बेलायतको उपनिवेशवादको चरम विस्तारमा रहेको उक्त समयमा एक सैनिक र पार्ट टाइम पत्रकार अथवा वार जर्नलिस्टको रूपमा चर्चिलले क्युबा अफगानिस्तान इजिप्ट र दक्षिण अफ्रिकाको यात्रा गरे र चर्चिल सन् 1900 मा कन्जर्भेटिभ पार्टीको सांसदको रूपमा निर्वाचित भएका थिए। उनले आफैले सिर्जना गरेको विनाशकारी ग्यालोपोली क्याम्पेनको कटु आलोचना अनि प्रथम विश्वयुद्धपछि कन्जर्भेटिभ पार्टीमा फर्केर चान्सलर पनि बने। सन् 1929 मा टोरीको चुनावी पराजयपछि 11 वर्षसम्म यिनी सत्ता बाहिर नै बसेसे र यो 11 वर्ष यिनले लेख्ने र भाषण गर्ने समयको रूपमा व्यतीत गरे। र हामी कुरा गर्दैछौँ विन्स्टन चर्चिलको विषयमा र 30 नोभेम्बर 1874 मा जन्मेका विन्स्टन चर्चिल एउटा रोयल फ्यामिली अक्सफोर्ड सायरमा पढेका एरिस्टोक्रेसी फ्यामिलीमा जन्मेका यिनी पोलिटिकल यिनीसँग एउटा डिएनए अलरेडी त्यतिखेरको अवस्थामा थियो र तपाईले प्रसङ्ग ल्याउनुभयो। प्रथम विश्वयुद्ध हुँदै अगाडि बढ्ने क्रममा प्रथम विश्वयुद्धमा यिनको खासै भूमिका छैन निमाजी तर पनि दोस्रो विश्वयुद्धका यिनी सेन्टर स्टेजमा रहेका थिए र दोस्रो विश्वयुद्धको कुरा गर्दाखेरि त्यस समय प्रमुख दुईवटा अलायन्सहरूको हामी कुरा गर्न सक्छौँ र त्यो अलायन्सको कुरामा एकातिर एक्सिस पावर थियो भने अर्कोतिर अलाइड पावर थियो र एक्सिस र अलायन्सको कुरा गर्दाखेरि एक्सिस अलायन्समा जर्मनी इटली र जापान थिए जसको नेतृत्व क्रमशः एडल्फ हिटलर इटालियन तानासा बेनिटो मुसोलिनी र जापानी सम्राट हितोले गरेका थिए भने यो 1940 को कुरा हो। त्यस पछाडि त्यो अलायन्स मा क्रमशः बुल्गेरियाहरू जस्ता देशहरू पनि समाहित भएका थिए भने अर्कोतिर अलाइड पावरमा बेलायत हामीले देख्न सक्छौँ। त्यसैगरी अमेरिका हैन सोभियत संघलाई पनि देख्न सक्छौँ। तत्कालीन अवस्थामा ती देशको नेतृत्व बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिल र अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट र रसियन त्यतिखेरको सोभियत प्रधानमन्त्री जोसेफ स्टालिनले गरेका थिए। र यसरी ग्रेट ब्रिटेनमा विन्स्टन चर्चिलको उदयको कुरा गर्ने हो भने उनी सेकेन्ड वारको कुरा गर्नुभएको छ।
1938 पछि भएको रहेछ। तत्कालीन प्रधानमन्त्री नेभिल चेम्बरलिनले नाजी नेता एडल्फ हिटलरलाई युरोपको जुन लडाईँमा रोक्न नसकेपछि कन्जर्भेटिभ पार्टीमा चेम्बरलिनको पकड कमजोर भइसकेको थियो र म्युनिक सम्झौता जुन चाहिँ कट्टर विरोधी विन्स्टन चर्चिल सदैव हिटलरका विरोधी पनि थिए र 10 मे 1940 मा जुन राजा जर्ज पञ्चमले चेम्बरलिनको राजीनामा स्वीकृत गर्दै विन्स्टन चर्चिललाई ग्रेट ब्रिटेनको प्रधानमन्त्री र रक्षा मन्त्री बनाए। र चेम्बरलिन हिटलरको विपक्षमा जान सक्ने अवस्था अथवा उनको त्यो आफ्नै खालको पर्सनालिटी थियो तत्कालीन अवस्थामा। तर हामीले चिनेको चर्चिल भने साँच्चै नै एउटा जबरजस्त तरिकाबाट कुशल क्षमता, एउटा नेतृत्व र कुशल भाषणबाजी, उनी एकदमै राम्रा ओराटर थिए र दोस्रो विश्वयुद्धका हिटलर युद्धमा पराजित भइसकेको अवस्थामा जुन तरिकाबाट उनले हिटलरलाई एउटा आफ्नै खालको एउटा साइकोलोजिकल वारमा पनि उनले हराएका थिए नेमाजी। र हिटलर युद्धमा पराजित भइसके पछाडि र जर्मनीले आत्मसमर्पण गरिसकेको स्थितिमा र जापान भने युद्धमा स्टिल भइसकेको स्थितिमा चाहिँ जुलाई 1945 मा उनको आम निर्वाचन भयो बेलायतमा र अचम्म र अप्रत्याशित रूपमा चर्चिलको कन्जर्भेटिभ पार्टी पराजित भयो। सन् 1951 सम्म यिनी फेरि सत्ता बाहिर भए र सन् 1951 मा पुनः निर्वाचित पछि बेलायतका प्रधानमन्त्री बनेका विन्स्टन चर्चिल 3.5 वर्ष पछाडि खराब स्वास्थ्यको कारणले राजीनामा दिन बाध्य भए। र उनको कार्यक्षमताको कुरा गर्ने हो भने चर्चिल एक चर्चित पोलिटिसियन मात्र थिएनन्, पुरस्कार विजेता लेखक पनि थिए। शेषजी चर्चिलले भारत, सुडान र दक्षिण अफ्रिकामा आफ्ना सेनाका अनुभवहरू विस्तृत रूपमा नै लेखेका थिए र साहित्यमा नोबेल पुरस्कार पाउने उनी बेलायतका एकमात्र प्रधानमन्त्री पनि हुन् र पश्चिमा समाजमा हिरो चर्चिल भने भारतमा सदैव एक क्रूर तानाशाहीको रूपमा चिनिन्छन्। आफ्नो जीवनका अधिकांश समय चर्चिलले भारतको लागि कुनै पनि प्रकारको स्वायत्तताको विरोध गरिरहे र यिनी महात्मा गान्धीलाई विशेष घृणा गर्दथे र भारतीयहरूलाई बर्बर मानिस भनेर पनि सम्बोधन गर्थे। र 1943 मा बङ्गालमा जुन 40 लाख बङ्गालीहरू भोकमरीले मर्नुमा चर्चिलको हात थियो भन्ने सन्दर्भ सामग्रीहरू न्युज अथवा विभिन्न कन्टेन्टहरूमा प्रकाशित भइ पनि सकेका छन्। त्यस्ता पुस्तकहरू पनि हामीले लेख्छौँ। तर यिनी आफै पनि एउटा राम्रा राइटर भएको अवस्थामा हेर्ने हो भने र एउटा वार टाइम पोलिटिसियन अथवा प्राइम मिनिस्टरको रूपमा यिनको जुन उपलब्धि थियो त्यो भने पश्चिमा मुलुकले सदैव यिनलाई एउटा रेस्पेक्टेड स्टेजमा राख्छ। हामीले कुरा गर्ने हो भने विन्स्टन चर्चिलको कुरा गरिरहँदाखेरि एउटा आइरन कर्टेन भन्ने एउटा टर्म छ होइन, यो पोलिटिकल इन्टरनेसनल रिलेसन्समा हामी यो आइरन कर्टेनलाई पनि पपुलराइज गर्ने काम यिनले गरेका छन्। र सोभियत सङ्घ त्यतिखेर आफ्नै एउटा चाहिँ अलायन्समा बसेको सोभियत विरुद्ध यिनी खनिन थालेका थिए दोस्रो विश्वयुद्ध पछाडि, जब सोभियत सङ्घ एउटा कम्युनिस्ट विचारधाराले युरोपियन त्यो क्लस्टरमा चाहिँ आफ्नै खालको एउटा प्रभुत्व जमाइसके पछाडि यो टर्म एउटा पपुलराइज गर्ने काममा आइरन कर्टेनको कुरा हामी यहाँ गर्दैछौँ। त्यस्ता धेरै कुराहरू छन् जुन कुरालाई हामीले एउटा सानो सेगमेन्टमा सामेल गर्न त सक्दैनौँ निमाजी, तर त्यसका बावजुद पनि चर्चिलको आफ्नै तरिकाको काम गर्ने शैली थियो। त्यहाँको मोनार्कसँग यिनले काम गर्थे, त्यो मोनार्क आफैमा पावरफुल मोनार्कको विरुद्धमा पनि गलत कुरालाई स्पष्टसँग राख्न सक्ने सम्भवतः यिनी बेलायतका एकमात्र प्रधानमन्त्री हुन्। र यसरी चर्चिलको कुरा गर्दाखेरि बिरामी रहेका उत्तरार्धमा आफ्नो जीवनको उत्तरार्धमा बिरामी रहेका चर्चिल 1965 मा मृत्यु भयो उनको। र यहाँ एउटा रोचक प्रसङ्ग पनि के छ भने राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको चर्चिलको त्यसपछि भने यो 1965 पछि एकैचोटि 2022 मा यो सम्मानका साथ अन्त्येष्टि चाहिँ रानी एलिजाबेथ तृतीयको मात्रै भएको थियो। इन्ट्रेस्टिङ यो फन फ्याक्टकै कुरा गर्नुभयो तपाईँले। जब यिनी 1965 मा यिनको देहान्त भयो तर 1955 सम्म चाहिँ यिनी आफै प्रधानमन्त्री थिए। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के छ भने 1900 देखि 1955 सम्म यिनको पोलिटिकल त्यो एन्डेभरमा यिनले 6 जना मोनार्कहरूसँग काम गरेका छन् बेलायतमा, जसमा रानी भिक्टोरिया, एडवर्ड 7औं, जर्ज 5औं, एडवर्ड 8औं, जर्ज 6औं र एलिजाबेथ द्वितीय रहेका छन्। र यसरी समग्र मोनार्कसँग चाहिँ रहेर काम गरेका चर्चिल र चाहिँ उनले गरेको जुन हामीले एक प्रकारले दिएको जुन चाहिँ कार्यक्षमता, कुशलता र अब विचारका कुराहरू त सही गलत आफ्नो ठाउँमा सधैँ हुन्छन्। यो विषयलाई समेटेर चर्चिलको विषयमा आज हामीले फ्ल्यासब्याकमा कुराकानी गऱ्यौँ र अब हामीसँग द मर्निङ सङमा अन्य विषयवस्तुहरू पनि रहेको छ, तर त्योभन्दा अगाडि लिनुपर्ने
गर्नुपर्ने हुन्छ। यो एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ द मर्निङ सोको यो बिहानीको बसाइमा। यहाँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दै पुनः हामी द मर्निङ सोको विषयवस्तुमा प्रवेश गर्नुपर्ने हुन्छ र विषयवस्तुको कुरा गर्दाखेरि अब अलिकति निर्वाचन केन्द्रित नै जाउँ यो सेक्सन इलेक्सनमा। सेक्सन इलेक्सनको कुरा गर्दाखेरि मतगणना त अब टेन्टेटिभ सिद्धिएको अवस्था हो। छिटपुट केही ठाउँमा बाँकी छ जहाँ पुनः मतगणनाको मागहरू भइरहेको छ शेषी, र यो आधारलाई मान्ने हो भने यति बेला हामीले भन्न सक्छौँ प्रतिनिधि सभाको मत परिणामको कुरा गर्ने हो भने 54 स्थान 54 सिट चाहिँ नेपाली कङ्ग्रेसले जितिसकेको अवस्था छ, जहाँ चाहिँ सुनसरी 4मा भने मतगणना भइरहेको र त्यहाँ पनि नेपाली कङ्ग्रेसका नेता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले थोरै मतले अगाडि रहेका छन्। हामीले यो मतगणनाको स्ट्याटसलाई हेर्ने हो भने तलमाथि हुने सम्भावना उत्तिकै रहन्छ। अवस्था चाहिँ कङ्ग्रेसले लिड गरिरहेको नै छ र त्यसैगरी दोस्रोमा नेकपा एमाले 44 स्थानमा जितेर दोस्रो स्थानमा छ यो प्रत्यक्षतर्फ भने। त्यसैले नेकपा माओवादी केन्द्रका 17 वटा स्थानमा जितेर तेस्रो पोजिसन प्रत्यक्षतर्फ बनाइसकेको छ निमाझी। र यसै गरेर अब एकीकृत समाजवादी नेकपा एमालेबाट फुटेर गएको एकीकृत समाजवादीको कुरा गर्ने हो भने के हुन्छ भन्ने खालको एउटा क्युरियोसिटीका बीचमा गठबन्धनसँग मिलेर चुनावमा होमिएको थियो र यसरी हेर्दाखेरि 10 वटा स्थानमा प्रत्यक्ष रूपमा जित हासिल गरेको छ र त्यही गठबन्धनबाट छुट्टिएर गएको जनता समाजवादी 7 वटा स्थानमा विजयी भएको छ। र 7 वटै स्थानको कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 7 वटै स्थान चाहिँ प्रत्यक्षबाट हासिल गरिसकेको छ निमाझी। र यो पटक नेपालको पोलिटिकल सिनारियोमा स्वतन्त्र उम्मेदवारहरू 5 वटा स्थानमा विजेता बनिसकेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 4 वटा स्थानमा छ भने नागरिक उन्मुक्ति पार्टी 3 वटा स्थानमा विजय हासिल गरिसकेको छ। र अब अलिकति समानुपातिक तर्फको मतलाई यहाँ हेर्ने हो भने नेकपा एमाले 27 लाखको हाराहारीमा रहेको छ, जहाँ चाहिँ 27.5% रहेको छ प्रतिशतमा। त्यसै गरेर अब नेपाली कङ्ग्रेसलाई हेर्ने हो भने 25.5 लाखको रेसियोमा छन् होइन, जहाँ चाहिँ 26% देख्न सकिन्छ। यसै गरेर जनमत पार्टी चाहिँ 3,50,000 मत ल्याएको अवस्था हो। र समानुपातिक तर्फ नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगभग एउटै रेसियोमा कम्पिटेटिभ रेसियोमा हिँडिरहेका छन्। राप्रपा त्यस पछाडि छ भने जसपालले पनि राष्ट्रिय दल अथवा एउटा थ्रेसहोल्ड कटाएर र राम्रै पोजिसन यहाँ प्राप्त गरिसकेको छ निमाझी। र यसै गरेर अब नेकपा एकीकृत समाजवादीको कुरा गर्ने हो भने यहाँ 3% थ्रेसहोल्ड कटाउने एक प्रकारको प्रयासरत देखिन्छ। अब गणना हुन बाँकी मतमा करिब 25,000 थप्न सक्यो भने थ्रेसहोल्ड कट्छ, नत्र भने समानुपातिकमा एकीकृत समाजवादीले सिट पाउन सक्ने अवस्था छैन। र यसरी हेर्ने हो भने यो एकीकृत समाजवादी सङ्घर्षरत अवस्थामा देखिन्छ भने यता नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने थ्रेसहोल्ड कटाउन सकेको अवस्था छैन, किनभने नागरिक उन्मुक्ति पार्टीको अवस्था हेर्ने हो भने 2,47,652 मत मात्रै प्राप्त गरेको कारणले गर्दाखेरि यी दुईटाले कटाउन सकेनन्। तर अब एकीकृत समाजवादी भने सङ्घर्षरत छ। र यो समग्र परिस्थितिहरू अहिलेको स्ट्याटिस्टिक्सहरूको कुराहरू हामीले गऱ्यौँ र हिजै मात्र नेकपा एमालेको चुनाव समीक्षा बैठक इनिसियल फेजमा चाहिँ स्वतन्त्र पार्टीले र स्वतन्त्र उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेदवारहरूले एमालेको भोट अथवा मत प्राप्त गर्ने सिट जुन एउटा खालको एक्सपेक्टेसन लिएर हिँडेको थियो पार्टी, त्यसलाई चाहिँ मिट नगराएको भन्ने प्रारम्भिक निष्कर्ष निकालेको छ निमाझी। त्यसरी हामीले हेर्दाखेरि नेकपा एमाले कतिपय ठाउँमा पछाडि परेको स्थिति भए तापनि मध्य प्रदेशमा यो पटक नेकपा एमालेको उपस्थिति जबरजस्त बनाएको छ। खास गरी भन्ने हो भने हामीले भन्न सक्छौँ कतिपय मधेसका चाहिँ मुद्दाहरूमा एमालेको उपस्थिति प्रतिकूल बन्दै गरेको स्थिति र पछिल्लो समयमा चुनावका केही दिन अगाडि मात्र एमालेका प्रभावशाली तत्कालीन नेता प्रभु शाहसँग
र केन्द्र र प्रभु शाह बीचमा जुन एउटा डिस्कम्फर्ट हामीले देख्यौँ पोलिटिक्समा, त्यस पछाडि उदय भयो रामचन्द्र झा अथवा रघुवीर महासेठ उहाँको उपस्थिति हुँदै गर्दाखेरि यो पटक मधेसमा पहिलो पार्टी बनेको छ नेकपा एमाले। र नेकपा एमालेलाई कुनै समयमा एक प्रकारले चाहिँ बन्देज जस्तै गरेको मधेसमा चाहिँ फेरि यति बेला स्थापित भएको एमालेको सन्दर्भले पनि के परिभाषित गर्छ भने राजनीति भनेको कुरा चाहिँ स्थायी हुँदैन भन्ने कुरा चाहिँ यो कुराले पनि आधार मान्न सकिन्छ। र अब मधेस प्रदेशकै कुरा गरौँनेमा 2074 सालको चुनावमा हेर्ने हो भने नेकपा एमाले सङ्घीय संसदको 2 सिट जितेको थियो मधेसमा भने प्रदेश सभामा प्रमुख प्रतिपक्ष दल बनेको थियो। तर यो पटक भने संसदका 32 मध्ये 9 वटा सिट जितेको छ। यो सङ्घीय चुनावको म कुरा गरिरहेको छु भने प्रदेशतर्फ 64 सिट मध्ये 15 सिट जित्दै मधेसमा पहिलो दल बनेको छ नेकपा एमाले। र मधेस आन्दोलनको रापतापमा मधेसको एउटा उपस्थिति जुन कमजोर भइरहेको भन्ने खालको एउटा अवस्थाबाट हेर्ने हो भने नेकपा एमालेको पुनरागमन सुखद रहेको छ। र सङ्घीय सांसद मध्ये एमाले सिराहा धनुषा र बारामा 2-2 सिट, महोत्तरी सर्लाही र पर्सामा 1-1 सिट जितेको छ भने धनुषामा त जुली महतो र रघुवीर महासेठ दम्पतिले नै विजय हासिल गरेका छन्। र यसरी हेर्दाखेरि कांग्रेसको स्ट्याटसलाई अब हामी एमाले पछि अलिकति यहाँ जान्छौँ। कांग्रेसको अवस्था के रह्यो त भन्ने कुरामा चाहिँ कांग्रेस भने मधेसमा चाहिँ दोस्रो शक्ति बनेको छ र कांग्रेसले संघीय संसदमा 7 सिट र प्रदेश सभामा 13 सिट जितेको छ। जुन चाहिँ 74 को चुनावमा कांग्रेसले 6 सिट जितेको थियो, यो चुनावमा भने कांग्रेसले 1 सिट बढाएको छ र सप्तरी र पर्सामा 2-2, धनुषा, महोत्तरी र रौतहटमा 1-1 सिट जितेको हो कांग्रेसले। यसै गरेर प्रदेश सभातर्फ कांग्रेसले धनुषा, सर्लाही, रौतहट र पर्सामा 3-3 सिट र सप्तरीमा 1 सिट गरी 13 सिट जितेको छ। यसअघि मधेसमा पहिलो दल जनता समाजवादी पार्टी भने संघ र प्रदेशमा पनि तेस्रो स्थानमा झरेको छ र जसपाले संघीय संसदमा 6 र प्रदेशमा 9 सिट जितेको छ। यो 2074 को चुनावको कुरा गर्ने हो भने जुन चाहिँ 9 सिट र प्रदेश सभा 19 सिट जितेको थियो। अब जसपाकै नेतृत्वमा मधेस प्रदेश सरकार 5 वर्ष चाहिँ पुरै कार्यकालसम्म पनि चल्यो। तर अब एमालेसँग तालमेल गरेका कारण मधेसमा जसपा सहित असन्तुष्टि देखिएको थियो। जसपाले सिराहामा 2 सिट र सप्तरी, धनुषा 12 तथा पर्सामा 1-1 सिट जितेको हो। प्रदेश सभातर्फ 12 र पर्सामा 2-2 तथा सिराहा, धनुषा, महोत्तरी, सर्लाही र रौतहटमा 1-1 सिट जितेको छ र जसपाका अध्यक्ष उपेन्द्र यादव, प्रदेशमा मन्त्री रहेका जसपाका नेता विजय यादव र शैलेन्द्र शाह नयाँ शक्तिका रूपमा उदाएको जनमत पार्टी सहित आधार क्षेत्र चाहिँ मधेसमै पराजित हुन पुगे। र यसरी मधेसमा लोसपा र स्वतन्त्र चौथो शक्ति बनेका छन् र लोसपाको संघीय संसदमा 3 र प्रदेश सभामा 7 सिट जितेको छ नेमाजी। र महोत्तरी 3 बाट अध्यक्ष महन्त ठाकुर, 2 बाट शरद सिंह भण्डारी र सर्लाही 1 बाट रामप्रकाश चौधरी विजयी भएका छन्। र नेताहरू राजेन्द्र महतो, अनिल झा र लक्ष्मण लाल कर्ण गद्दावर नेता भनिन्छ मधेसको पोलिटिक्समा, उनीहरू पराजित भएका छन्। र 2074 मा लोसपाले मधेसमा सबभन्दा बढी संघीय संसदमा 10 र प्रदेश सभामा 15 सिट जितेको थियो। र हामीले कुरा गर्दाखेरि मधेसमा यो पटक स्वतन्त्र उम्मेदवारहरूले पनि उत्साहजनक सिट ल्याएका छन् र संघीय संसदमा 3 र प्रदेश सभामा स्वतन्त्र 6 जना निर्वाचित भएका छन्। र मधेसमा खास गरी कांग्रेसबाट टिकट नपाएपछि अमरेश कुमार सिंहले सर्लाही 4 बाट चुनाव जितेका छन्। र यसरी हेर्दाखेरि पार्टीगत जुन मुख्य पार्टीहरू रहेका छन् सेजी उपस्थिति अहिले यति बेला एमालेको अग्रस्थानमै रहँदाखेरि जुन मधेसको मुद्दालाई लिएर मुद्दाहरू उठान गरेर जसरी चाहिँ मधेसमा केन्द्रित रहेर यसभन्दा अगाडिको चुनावमा होमिएका थिए, यसपटक भने जनताले ती पार्टीलाई
नपत्याएको अवस्था छ र विकल्पको रूपमा नयाँ पार्टीको उदय भएको छ, अर्थात् सीके राउतको प्रसङ्ग मैले यहाँ जोडिरहेको छु। हजुर, यो पहिलो पटक सङ्घीय निर्वाचनमा भाग लिएको जनमत पार्टीको कुरा हामी गरिरहँदाखेरि जनमतका अध्यक्ष सीके राउतले 72 मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई हराएको भन्ने कुराहरू अभियसली नै छन् यहाँनिर, र जनमतले प्रदेश सभामा 6 सिट जितेको छ र राउतको गृह जिल्ला सप्तरीमा जनमतले 4 र सिराहामा 2 सिट जितेको हो। र यसरी यो जनमतको उदय भएसँगै राष्ट्रिय पार्टी बनिसकेको अवस्थामा जनमत पार्टीको कुरा गर्ने हो भने अब यति बेला सीके राउतले कतिपय अवस्थामा फेरि मधेस प्रदेशका मुद्दाहरूलाई प्रत्यक्ष रूपमा समाधान गर्ने भन्ने कुरामा चाहिँ सुझावका सङ्कलनका कुराहरू पनि दिनु भन्ने खालका जुन अभिव्यक्तिहरू दिएका छन्, यसले एउटा पपुलारिटी जुन सुरुमै उनले गेन गर्न खोजिरहेका छन्, यो पनि एक प्रकारले पत्याइदिएको अवस्था छ। र मधेसकै कुरा गर्ने हो भने निमाजी यो पटक माओवादीको चाहिँ यो पटक माओवादीलाई क्षति पुगेको छ। 2074 सालमा सङ्घीय संसदमा 5 सिट जितेको माओवादीले यो चुनावमा 1 सिट मात्रै जितेको छ र सर्लाही 2 मा माओवादीको चुनाव चिन्ह लिएर लडेका महेन्द्र राय यादव मात्र विजयी भएका छन् र महेन्द्र राय यादवको कुरा गर्दाखेरि पछिल्लो समयमा चुनाव चिन्हबाट बाबुराम भट्टराईको चिमबाट उनी विजयी भएका हुन् र नेताहरू हामीले कुरा गर्ने हो भने गिरिराजमणि पोखरेल, त्यसै गरी मातृका यादव र विश्वनाथ शाह जस्ता माओवादीका प्रभावशाली नेताहरू चाहिँ मधेसमा पराजित भएका छन्। र अब अवस्था मेजर पार्टीहरू यिनै रहे र पार्टीको अवस्थाको कुरा गर्ने हो भने केही मधेसवादी पार्टीहरू जुन नयाँ शक्तिका रूपमा उदय भएका छन् भने पुराना कहलिएका पार्टीहरू अर्थात् मधेसकै मुद्दालाई केन्द्रित रहेका पार्टीहरू भने फेरि जनताले यसपटक चाहिँ नपत्याइदिएको अवस्था पनि छ। एक्ज्याक्टली निमाजी, र यहाँनिर यो पटक मधेस प्रदेशको कुरा गर्ने हो भने 54 सिट ल्याइसके पछाडि सरकार बनाउने जुन प्रोभिजन छ त्यसको लागि हेर्ने हो भने तपाईँले भने जस्ता ती पार्टीहरू जसले डोमिनेट गर्थे मधेसको पोलिटिक्समा यो पटक उनीहरूले मात्रै सरकार बनाउने अवस्था छैन। नेकपा एमाले एउटा लार्जेस्ट पार्टी भए तापनि नयाँ पार्टीहरू हामीले यहाँ सीके राउतको पार्टीको कुरा गर्न सक्छौँ, स्वतन्त्र उम्मेदवारहरूको कुरा गर्न सक्छौँ। ती उम्मेदवारहरूको इन्फ्लुएन्सियल रोल यो पटकको मधेस प्रदेशको पोलिटिक्समा देख्न सकिन्छ। र यो सँगै अब चुनिएका प्रतिनिधिहरू जुन क्याबिनेटमा गइरहेका छन्, यी प्रतिनिधिहरूले जेन्युन ठाउँको स्थानको क्षेत्रीयताको सवाल उठाउन पाउँछन्, तर जुन जेन्युन छैन जहाँ चाहिँ अनैतिक राजनीतिकरण हुन्छ त्यस्ता मुद्दाहरू चाहिँ उठाउनु हुँदैन, उठाएर चाहिँ क्षेत्रीयताको नारामा भजाउनु हुँदैन भन्ने खालको यो पटकको निर्वाचनको परिणामले पनि देखाइदिएको छ। यस कारणले गर्दाखेरि राष्ट्रिय मुद्दा नै सबैको मुद्दा बन्नुपर्छ भन्ने कुराहरू पनि आउँछ र यो पनि बहसको विषय बन्न सक्छ अब यो 5 वर्षको बसाइमा भनेर हामी भन्न सक्छौँ। र अब यो विषयपछि फेरि पनि मतगणना केही ठाउँमा रोकिएको अवस्था छ, स्याङ्जा यसै गरेर बाजुरा, दोलखा, हजुर दोलखा होइन, यी ठाउँहरूमा पुनः मतगणना गर्नुपर्छ भनेर मागहरू भइरहेको अवस्था हो। र अब 10औं दिनसम्म पनि हामीले निर्वाचन आयोगले जुन विवादहरूको टुङ्गो नलागेको स्थिति छ निमाजी, केही बाजुरा र स्याङ्जाको हकको कुरा गर्दैछौँ हामी यहाँनिर, र ती दुईवटा क्षेत्रमा कसरी जाने भन्ने कुरामा पनि निर्वाचन आयोगभित्र आयुक्तहरूकै मत बाजिएको छ। हजुर, र आयुक्तहरूको मत बाजिँदाखेरि मेजोरिटी धेरै आयुक्तहरूले चाहिँ पुनः मतगणना गर्ने भन्ने कुराहरूमा उठाइरहेका छन् भने अर्थात् योसँग पनि भन्दा अझ छानबिन टोली पठाउने कुरामा चाहिँ अलिक अगाडि कुराहरू उठेको थियो, जहाँ चाहिँ छानबिन टोली पठाउने कि नपठाउने भन्ने खालका कुराहरू पनि उठिराख्दाखेरि त्यहाँ छानबिन गरी चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने उद्देश्य अनुरूप नै यति बेला छानबिन टोलीले त्यो निष्कर्ष निकालेर मतगणना सुरु गर्ने भन्ने कुराहरू छ। तर समय सीमा अझै तोकिसकेको अवस्था छैन केही ठाउँमा भने त्यहाँका स्थानीयले चाहिँ सर्वदलीय बैठक बसेर अब मतगणना सुरु गर्नुपर्छ भनेर भनिरहेका छन्। तर उम्मेदवारहरूले नै फेरि मत हाल्ने क्रममा धाँधली भएको भनेर प्रश्नहरू उठाइरहेको अवस्था पनि छ। त्यो अवस्थाको बावजुद पनि केही त्यस्ता अब हामीले निर्वाचित भइसकेका नयाँ फेसहरू जसबाट केही आशा गरिएका छ ती उम्मेदवारहरू ती विजेताहरूले त्यस्ता खालका प्रोएक्टिभनेस देखाइसकेको स्थिति पनि छ निमाजी। त्यस्ता उम्मेदवारहरू जसबाट हामीले विभिन्न
खालका एक्सपेक्टेसन राखेका छौँ। यद्यपि यो प्रतिनिधि सभा यो संसदीय यो कार्यविधिहरू फरक छन्, त्यसका आफ्नै सीमाहरू छन्। अब ती सीमाहरू भन्दा फरक तरिकाबाट पर्फर्मेन्स एउटा प्रोएक्टिभनेस हामीले देखि पनि रहेका छौँ। तपाईँले इङ्गित पछिल्लो समय रवि लामिछानेलाई नै गरिराख्नु भएको छ भन्ने कुरा पनि हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीबाट फराकिलो मतान्तरले विजयी भएका रवि लामिछानेले हिजो भर्खर मात्रै कुलमान घिसिङसँग भेटवार्ता गरेका छन्। यसै गरेर अर्कोतर्फ मलको छिटोभन्दा छिटो आपूर्ति हुनुपर्ने लगायतका मल अभावको विषयमा पनि चासो राखेर उनले भेटघाटलाई तीव्र बनाइरहेका छन् र न्युजहरूमा आए अनुसार चाहिँ शपथ नगरिकन हतारो भइरहेको छ यति बेला जितेका नवनिर्वाचित अनुहारहरूलाई, अझ नयाँ अनुहारहरूलाई भन्ने खालका कुरा पनि उठिरहेका छन्। तर फेरि पनि हाम्रो अनुरोध भनेको नयाँ जोगीले खरानी धेरै घस्छ भन्ने जस्तो मात्रै नहोस् होइन, कार्यान्वयनको पाटोमा चाहिँ विधिसम्मत रूपमा अगाडि बढ्दाखेरि धेरै कुराहरू समावेश हुन्छ भन्ने कुरा नै हो। र यो प्रसङ्गलाई अब फेरि यहीँ राख्दै नेपालको इलेक्सन्सका समीक्षाहरू, त्यसका आफ्नै पाटाहरूको विषयमा द मर्निङ सोबाट हामीले धेरै परिचर्चा अथवा यो विषयमा छलफल पनि गरिरहेका छौँ र आगामी दिनमा पनि अभियसली हामी गर्ने नै छौँ। तर अब अलिकति हामी एउटा सानो ब्रेकपछि हामी फेरि आउनेछौँ विश्वकप फुटबलसँग रिलेटेड इस्युज र यसैसँग जित्ने हाम्रा दर्शकहरूको नामसहित यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। र ब्रेकपछिको कुरा गर्दाखेरि हामी अब विभिन्न विषयवस्तुमा कुराकानी गरिसकेका छौँ र अबको पालो भनेको वर्ल्ड कप फिभरको भएको छ। Brought to you by Ved International Consultancy. वर्ल्ड कप फिभरको कुरा गर्दाखेरि हामी कुराकानी गरिरहेका छौँ गेमहरूको विषयमा। कतारमा भइरहेको गेमको कुरा गर्दाखेरि अलिकति हिजोको गेममा फर्केर जाउँ सेसी र हिजोको गेमको कुरा गर्दाखेरि नेदरल्यान्ड, सेनेगल, इङ्ल्यान्ड र अमेरिका फिफा विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा पुगेका छन्। गए राति भएको आफ्नो समूहको जुन अन्तिम खेलमा आयोजक कतारलाई 2-0 हराउँदै नेदरल्यान्ड्स राउन्ड अफ 16मा पुगेको हो र खेलमा नेदरल्यान्ड्सलाई विजयी गराउन कोडी गापो, फ्रेङ्की डे योङले एक गोल गरे र यही समूहको अर्को खेलमा सेनेगलले इक्वेडरलाई 2-1 पराजित गर्यो र सेनेगलका लागि इस्माइला सार र कालिदो काउलीवालीले 1-1 गोल गर्दा इक्वेडरका काइसेटोले 1 गोल फर्काए र समूह एबाट नेदरल्यान्ड 7 अङ्कसहित विजेता तथा सेनेगल 6 अङ्कमा उपविजेता बन्दै राउन्ड अफ 16मा प्रवेश गरेका छन्। र सेनेगलको कुरा गर्दाखेरि हामीले चाहिँ यो सेनेगललाई चाहिँ एसियाली भूमि फापेको जस्तो देखिन्छ। हामीले अलिकति फर्केर हेर्ने हो भने पनि जुन एसिया जापानमा जुन विश्वकप भएको थियो 2002 को कुरा गर्दैछु म, यसरी 20 वर्ष अगाडिको विश्वकपमा पनि क्वार्टर फाइनलमा यात्रा तय गरेको सेनेगल यो पटक पनि समूह चरणबाट अन्तिम खेल जित्नै पर्ने जुन बाध्यतालाई कटाउँदै अन्तर्राष्ट्रिय चाहिँ खेलमा अथवा विश्वकपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अब उता समूह बीको खेलमा इङ्ल्यान्डले वेल्सलाई 3-0 हरायो र इङ्ल्यान्डका लागि मार्कस रासफोर्डले 2 गोल गर्दा फिल फोडेनले 1 गोल थपे र यही समूहको अर्को खेलमा अमेरिकाले इरानलाई 1-0 पराजित गर्यो र अमेरिकाको जितमा क्रिस्टियन पुलिसिकको गोल निर्णायक बन्यो र यो समूहमा 7 अङ्क जोडेको इङ्ल्यान्ड समूह विजेता बन्दा 5 अङ्क सहित अमेरिका दोस्रो भयो र 3 अङ्क जोडेको इरान तथा 1 अङ्क जोडेको वेल्स समूह चरणबाटै बाहिरिएका छन् र विश्वकप फुटबलको राउन्ड अफ 16मा नेदरल्यान्ड्सले अमेरिकाको सामना गर्दा इङ्ल्यान्डको भिडन्त चाहिँ सेनेगलसँग चाहिँ भएको कुरा हामीले यहाँ जोड्यौँ र यसरी हेर्दाखेरि विभिन्न चरणमा अब यो नकआउट जुन अगाडि प्रवेश गरिरहेका छन् कन्ट्रीहरू अझ दमदार र रोचक गेमहरू हामीले देख्न सक्छौँ। र त्यो आजकै गेमको कुरा गर्नु हो भने नि आज पनि त्यस्ता केही इन्ट्रेस्टिङ गेमहरू छन्, त्यसले पनि डिटरमाइन गर्छ अर्जेन्टिनाको भविष्य क्वार्टर फाइनलमा प्री क्वार्टर फाइनलमा पुग्छ या पुग्दैन भन्ने कुरा पनि आजको गेमले देखाउँछ। र आजको गेमको कुरा गर्दाखेरि गेम को बीचमा भइरहेको छ त भन्दाखेरि आज
बेलुका 9:45 मा एकैचोटि दुईटा गेमहरू भइरहेका छन्, जस अन्तर्गत चाहिँ ट्युनिसिया र फ्रान्स बीचमा प्रतिस्पर्धा हुनेछ भने अस्ट्रेलिया र डेनमार्क बीच यो 9:45 को समयमा गेम बीच प्रतिस्पर्धा हुनेछ र 12:45 मा हामीले फेरि दुईटा गेम अर्थात् समग्र रूपमा 4 वटा गेम हुँदैछ र 12:45 मा साउदी अरेबिया भर्सेस मेक्सिको हुन गइरहेको छ। यो दुई बीच प्रतिस्पर्धा हुन गइरहेको छ भने अर्को चाहिँ अर्जेन्टिना भर्सेस पोल्यान्ड बीच चाहिँ प्रतिस्पर्धा भइरहेको छ। र समूहको कुरा गर्दाखेरि पोल्यान्ड 2 खेलबाट 4 अङ्क सहित शीर्ष स्थानमा छ र अर्जेन्टिना र साउदीको समान 3 अङ्क रहँदा मेक्सिकोको जम्मा 1 अङ्क छ। निमाजी यो समूहमा चारै टोलीको सम्भावना पनि उत्तिकै बनेको छ। हामीले हेर्न सक्छौँ र बुधबार अर्जेन्टिना विरुद्ध पोल्यान्डको 1 अङ्क हासिल गरे पनि प्री क्वार्टर फाइनलमा पोल्यान्ड चाहिँ पुग्छ, तर यस्तो अवस्थामा अर्जेन्टिनाले चाहिँ गेम जित्नुपर्ने दबाब छ र यतिखेर हामी अर्जेन्टिना अभियसली एउटा संसारको सबैभन्दा बढी फ्यान फलोवर्स भएको देशको लागि विश्वभरका फ्यानहरू मेसीका फ्यानहरूले यो गेमको लागि प्रार्थना गरिरहेका छन् भनेर हामी भन्न सक्छौँ निमाजी। र अब यो आज हुने गेमको कुरा गर्दै गर्दाखेरि चाहिँ हिजो भएका गेमहरूमा प्रेडिक्ट गर्ने कुरा नै यहाँ आउँछ, जहाँ चाहिँ हामीसँग वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले चाहिँ कोलाबोरेसन गरेर विजेताहरूलाई गिफ्ट ह्याम्पर दिने जुन हामीसँगको सहकार्य अन्तर्गत नै अब भने हिजोको गेमहरूमा प्रेडिक्ट गर्ने ती विजेताहरूको नाम लिने समय भएको छ र यो प्रेडिक्सन्समा विजेताहरू रेगुलर रूपमा हामीले बताइ पनि रहेका छौँ निमाजी। यसमा एकदमै सामान्य रुल छ। यो एउटा द मर्निङ सो र वेद इन्टरनेसनल एजुकेसनको समायोजनमा हाम्रो दुईटा आफ्नै संस्थाहरू बीचबाट अथवा द मर्निङ सो टेलिभिजन इमेज टेलिभिजनको यो प्रोग्रामबाट सहकार्यमा यसको आयोजना गरिएको हो। तपाईँहरू वेद इन्टरनेसनल एजुकेसन एउटा कन्सल्टेन्सी यसको फेसबुक पेजमा गएर प्रेडिक्ट गर्नुहोस् र गिफ्ट ह्याम्पर हामीले अनाउन्स यही प्रोग्रामबाट गर्छौँ। आजका गेमहरू 4 वटा छन्, त्यसमा गएर प्रेडिक्ट गर्न सक्नुहुनेछ र हिजोको गेममा प्रेडिक्ट गरेका विजेताहरू यो अब अनाउन्स गर्ने बेला भइसकेको छ र विजेताको नाम अनाउन्स गर्दाखेरि हामी जान्छौँ कतार भर्सेस नेदरल्यान्ड बीचमा भएको गेमको अनाउन्समेन्टमा गइरहेका छौँ र यो अवस्था हेर्दाखेरि धेरैजनाले प्रेडिक्ट गर्नुभएको छ, धेरैजनाले मिलाउनु भएको छ र यहाँ मिलाउनेहरूको नामको कुरा गर्ने हो भने गुणराज प्याकुरेल, सलिना थापा, परम श्रेष्ठ, राजन गुरुङ र यसै गरेर मिलन लामा, पदमराज कार्की, कुसुम लामा गुरुङ, सुनिल थिङ, सुमन ब्लोन रहेका छन् शेषे। र यसमध्येमा हामीले गिफ्ट ह्याम्परको कुरा गर्ने हो भने यो विजेताहरू यो नाम चाहिँ रहेका छन्। यी सम्पूर्ण विजेताहरूलाई चाहिँ हामीले गोला प्रथाबाट एकजनाको नाम लिनेछौँ र एकजनाको नाम चाहिँ रहेको छ। जो नाम हामीले यो धेरैजनाको नाम मिलेको कारणले गर्दाखेरि यो एकजनाको नाम रहेको छ। एकजनाको नाममा हामीले चाहिँ पदम राज कार्कीलाई हामीले गोला प्रथाबाट विजेता घोषणा गरेका छौँ र पदमराज कार्कीलाई धेरै धेरै बधाई छ। र यसै गरेर अर्को छ इक्वेडर भर्सेस सिनेगल। इक्वेडर भर्सेस सिनेगलको हेर्ने हो भने यो प्रेडिक्सन दुईजनाले गर्नुभएको छ। दुईजनाको कुरा गर्दाखेरि एकजना मिलन लामा हुनुहुन्छ भने अर्का चाहिँ राजन गुरुङ रहनुभएको छ। यसै गरेर प्रेडिक्सनको नजिक पुगेका जेनन छेत्री पनि गिफ्ट ह्याम्परको भागी हुनुहुन्छ, तर यहाँ हामीले एकजनाको नाम चाहिँ लिने भएको कारणले गर्दाखेरि हामीले आज गिफ्ट ह्याम्परको लागि चाहिँ मिलन लामालाई यहाँ गोला प्रथाबाट चुनिएको जानकारी गराउँछौँ। उहाँहरूले आफ्नो गिफ्ट ह्याम्पर वेद एजुकेसन पुतली सडकमा रहेको अफिसमा गएर लिन सक्नुहुनेछ। र हिजोको गेम 12:45 को वेल्स भर्सेस इङ्ल्यान्डको गेम थियो, जो आफैमा इङ्ल्यान्ड टेरिटोरी अथवा युकेको टेरिटोरीकै बिचकै दुईटा देशका बिचमा भएको गेमको प्रेडिक्सन एक्युरेट त आएको छैन निमाजी, तर त्यसको छेउछेउमा राजन गुरुङ र पदमराज कार्कीले मिलाउनु भएको छ। त्यसमध्ये हामीले गोला प्रथाद्वारा राजन गुरुङलाई विजेता घोषणा गरेका छौँ र यो उहाँलाई पनि फेरि पनि बधाई छ। र अर्को गेम थियो इरान भर्सेस युएसए। फुटबल मात्र नभएर एउटा पोलिटिकल टेन्सनको चाहिँ एउटा बेसमा त्यो फुटबललाई पनि बडा गजबले लिने गरिन्छ। त्यसमा पनि त्यो खालको प्रेडिक्सन्समा निरज तामाङ, मिलन लामा
सलिना थापा र सागर थापा गरन्जा उहाँहरू चारैजनाले यो प्रेडिक्सन्स मिलाउनु भएको छ र त्यो प्रेडिक्सन मध्ये हामीले गोला प्रथाद्वारा सलिना थापालाई विजेता घोषणा गरेका छौँ र यसरी जुन 4वटा गेममा भएका 4 विजेताको नाम अनाउन्समेन्ट सँगै हामीले यो फुटबलको गेममा फेरि पनि दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछौँ आफ्नो चाहिँ प्रत्यक्ष सहभागिता जनाएर गिफ्ट ह्याम्पर लिन सक्नुहुनेछ र यी 4जनालाई धेरै धेरै बधाई पनि छ। हजुर र हजुर बधाई छ र पुनः पनि सम्पूर्ण जसले हेरिरहनु भएको छ यसको लागि यो हाम्रो प्रेडिक्ट एन्ड विनमा सामेल भएर यस्ता गिफ्ट ह्याम्परहरू लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै निमाजी अब समय सकिएको भन्ने जानकारी हामीलाई पनि आइसकेको छ। द मर्निङ सोको समय सकिएको छ र भोलि फेरि हामी विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। विभिन्न इलेक्सनसँग सम्बन्धित रहनेछ, यसै गरेर चाहिँ फुटबलसँग सम्बन्धित रहनेछ, यसै गरेर पार्टिसिपेटरहरूले जित्नु भएको को जित्नुहुन्छ त भन्ने खालको क्युरियोसिटी पनि रहनेछ। यी समग्र रूपमा हामी कुराकानी गर्नेछौँ। हजुर त्यो बाचा सहित आजलाई बिदा माग्नुपर्ने हुन्छ। द मर्निङ सोको समय सकिएको जानकारी गराउँदै दर्शकवृन्द भोलि फेरि हामी विभिन्न विषयवस्तुमा आउने नै छौँ। त्यतिखेरसम्मको लागि स्वास्थ्यको ख्याल गर्नुहोला। हेभ अ गुड डे। नमस्ते। नमस्ते।